भारत गाउँहरूको देश हो र गाउँहरूको विकाससँग जोडिएको छ देशको विकास। केन्द्र सरकारले ग्राम विकासका लागि कैयौं योजनाहरू चलाइरहेको छ। जसका लागि विशाल धनराशि राज्यहरूलाई दिइँदैछ। तर यी योजनाहरूको लाभ सही अर्थमा ग्रामीणसम्म पुगेको तब सुनिश्चित हुन्छ जब सरकारद्वारा दिइएको धनराशिको सही प्रयोग हुन्छ। सोशल अडिटको संकल्पनाले यस पारदर्शिता र एकाउन्टेबिलिटीलाई कायम राख्छ ताकि पैसाको सदुपयोग होस्। यसलाई ग्राम सभाले सञ्चालित गर्छ। हरेक ग्राम सभाका लागि 6 महिनामा कम्तीमा एकपल्ट सोशल अडिट गराउनु आवश्यक हुन्छ। सोशल अडिटको महत्त्वलाई एसआइआरडी सिक्किमले राम्रो ढङ्गले बुझेको छ किनभने यो ग्राम विकासको मेरुदण्ड हो। यसैले एसआइआरडीले जोरथाङ बिएससीका 4 भारत निर्माण भोलिन्टियर्सको चुनाव गरी उनीहरूलाई एनआइआरडी अर्थात् नेसनल इन्स्टिच्युट अफ रुरल डेभलपमेन्ट हैदराबादमा प्रशिक्षणका लागि पठाउँछ। जसलाई नेतृत्व गरेर हाम्रो आरएमडिडीको डिपार्टमेन्टले लगेको थियो तल एनआइआरडी हैदराबादमा, र त्यसमा हामीले 4 जना चाहिँ कुन आधारमा सेलेक्सन गऱ्यौँ भने चाहिँ उनीहरूको क्वालिफिकेसनको आधारमा, उनीहरूको सिन्सेरिटीको आधारमा, उनीहरूको एक्टिभनेसको आधारमा, उनीहरूले ट्रेनिङमा जुन देखाएको थियो, एकदम सहयोग पुर्याएको थियो, सपोर्ट गरेका थियो, त्यो सबैलाई बेस गरेर चाहिँ हामीले 4 जना भारत निर्माण भोलिन्टियर्सलाई हामीले हैदराबाद पठायौँ। यी 4 जना बिएनभी एनआइआरडी हैदराबादबाट 3 दिनको प्रशिक्षण लिएर फर्के। प्रशिक्षण लिएर फर्केका बिएनभीले चाहन्थे कि सोसल अडिटको विचार जोरथाङ बिएससीका हरेक गाउँमा पुगोस्। यसैले उनीहरूले एसआइआरडीका अधिकारीहरू समक्ष प्रस्ताव राखे कि जोरथाङ बिएससीका अन्य सबै भारत निर्माण भोलिन्टियर्सलाई पनि यस्तै प्रकारको प्रशिक्षण दिइयोस्। उनीहरूले सोसल अडिटको महत्त्वलाई बुझेर यसलाई सहमति दिए। यस पश्चात 3 दिवसीय ट्रेनिङ वर्कसपको आयोजना गरियो जसमा धेरै बिएनभीले बढी चढिकन भाग लिए। जति पनि बिएनभी भोलिन्टियर्सहरू छौँ हामी मिलेर यो तालिमलाई सक्सेस बनाउने हामी कोसिस गर्छौँ। र जसरी पहिला सोसल अडिटिङ हुँदै थियो र त्योभन्दा अलिक राम्रो हुन्छ कि भन्ने हामीले आशा राखेको छौँ। र हामी जति पनि भारत निर्माण भोलिन्टियर्सहरू छौँ हामी एकदम यो सोसल अडिटिङको लागि हामी राम्रो भूमिका निभाउने हामीलाई आशा छ र हामी यसमा सक्सेस पनि हुन्छौँ भन्ने हामीले आशा राखेका छौँ। प्रशिक्षणको औपचारिक सुरुवात एसआइआरडीका डाइरेक्टरले गरे जसमा उनीहरूले गाउँको विकास कार्यहरूमा बिएनभीको महत्त्वपूर्ण भूमिकामाथि जोड दिए। यस अवधिमा बिएनभीलाई सोसल अडिट विषयमाथि निर्मित फिल्म पनि देखाइयो ताकि उनीहरूले कार्यक्रमलाई अझ राम्रो ढङ्गले बुझ्न सकुन्। अर्कोतिर एसआइआरडीका सहायक निदेशकले सोसल अडिटलाई अझ विस्तारपूर्वक बुझाउनमा मद्दत गरे। यस प्रकार प्रशिक्षणको पहिलो चरण समाप्त भयो। कति पैसा आयो गयो, यसको बेनिफिट के भयो, यसको ट्रु पिक्चर चाहिँ हामीले देख्न सक्छौँ। सोसल अडिटिङ चाहिँ सही तरिकाको होइन रहेछ, थिएन रहेछ भन्ने हामीलाई फिल भयो। र अब चाहिँ हामी आएर चाहिँ गाउँमा हामी यो सोसल अडिटलाई चाहिँ अलिकति राम्रोसँगले सुधारेर सही तरिकाले हामी गर्नुमा पनि मद्दत पुग्न सक्छ या हामी पुर्याउन सक्छौँ भन्ने हामीलाई भइरहेको छ है। प्रशिक्षणको अर्को चरणमा
एनआईआरडी हैदराबादबाट ट्रेनिङ लिएर आएका दिलकुमार राई, प्रोमिला राई, धीरेन्द्र छेत्री र अदित छेत्रीले भारत निर्माण भोलिन्टियर्सका साथ आफ्ना अनुभव बाँडे। सोसल अडिटको आवश्यकतालाई ध्यानमा राख्दै उनीहरू अगाडि पनि यसै क्षेत्रमा काम गर्न चाहन्छन्। गाउँले माझमा यो कुरा स्पष्ट छैन कि कति स्किम्सहरू आएको उहाँहरूलाई थाहा हुँदैन, जुन स्किम्सबाट सही तरिकाले काम भइरहेको छ कि छैन, गराउनेले गराइरहेको छ कि छैन, यो विषयलाई, यो बिचको ग्यापलाई जुन चाहिँ गराउनु लागि चाहिँ म पनि एउटा सफल यो ट्रेनिङबाट भएको छु, यसबाट मैले गराउन सक्छु भन्ने मेरोमा यो क्षमता भएको छ। प्रशिक्षणको अर्को चरण बिएनभीका लागि फिल्ड भिजिटको थियो। यसलाई पोकलोक देन्चुङ ग्राम पञ्चायत केन्द्रमा आयोजित गरियो। यसको उद्देश्य भारत निर्माण भोलिन्टियर्सलाई सोसल अडिट प्रक्रियाको जानकारी दिनु थियो। फिल्ड भिजिट चाहिँ हामीले यो पार्टिसिपेन्ट्सहरूलाई म्याक्सिमम् एक्सपोजर दिनुको लागि हामीले अर्गनाइज गरेको छौँ र यहाँ चाहिँ हामीले उहाँहरूलाई ल्याएर जनसुनवाई अर्गनाइज गर्नुभन्दा अगाडि उहाँहरूले कसरी डकुमेन्ट्सहरू प्रिपेयर गर्नुहुन्छ, कसरी समरी सिट्सहरू बनाउनुहुन्छ, धेरैवटा फर्म्याट्स छ सोसियल अडिट गर्दाखेरि है, त्यो फर्म्याट्सहरू कसरी फिलअप गर्नुहुन्छ, डेटास कसरी भेरिफाई गर्नुहुन्छ, त्यो सबै विषय लिएर उहाँहरूलाई हामीले आज ह्यान्ड्स अन प्र्याक्टिस गराउँदैछौँ। उहाँहरूलाई हामीले दुईवटा ग्रुपमा डिभाइड गरेको छौँ, ग्रुप वान, ग्रुप टू, र एक एकवटा फेसिलिटेटर राखिदिएको छौँ। मैले चाहिँ आज भारत निर्माण भलिन्टियरहरूसँग काम गर्दाखेरि चाहिँ एकदमै राम्रो लागिरहेको छ। उनीहरूको जुन चाहिँ काम गर्ने तरिका, उनीहरूले सिक्ने तरिकाहरू एकदमै राम्रो छ र सिक्किममा जति ट्रेनिङहरू प्रोभाइड भएको छ एसआरडीबाट, एनआरडीबाट एकदम राम्रो राम्रो ट्रेनिङहरू भएको छ र सबैजना क्यापेबल हुनुहुन्छ सोसियल अडिटको लागि। र इन फ्युचर सोसियल अडिट ट्रेनिङ जतिले पाएको छ सबैले फिल्डमा राम्रोसित सोसियल अडिट कन्डक्ट गर्छ होला जस्तो मलाई लाग्छ। फिल्ड भिजिटपछि बिएनभी एकपल्ट फेरि एसआइआरडी फर्केका छन्। यहाँ आएर उनीहरूले मानिसहरूको जनसुनवाई आयोजित गर्नुपर्नेछ, जसमा उनीहरूले फिल्ड भिजिटको बेला तयार पारेका आँकडा प्रेजेन्टेसनलाई प्रस्तुत गर्नु। जुन जनसुनवाईको मूल मन्त्र उनीहरूले सिके त्यसलाई उनीहरूले अब सबैसित साझा गर्नुपर्नेछ। जति पनि अहिलेसम्म चाहिँ जब कार्डहरूलाई इस्यु गरिसकेको छ, जब कार्ड होल्डर्सहरूलाई। यस प्रकार 3 दिवसीय सोसियल अडिट प्रशिक्षण आफ्नो लक्ष्यमा पुग्यो। यो सुरुवात हो एक नयाँ बिहानी। एसआइआरडीबाट प्रशिक्षित यी भारत निर्माण भोलिन्टियर्स गाउँ गाउँ गएर ग्राम प्रशासन र मानिसहरूका साथ मिलेर केन्द्र सरकारको ग्राम विकास योजनाहरूलाई सफल बनाउनमा जुट्नेछन् र सोसल अडिट मार्फत ग्राम स्तरमा पारदर्शिता र विकासको एक नयाँ गाथा लेख्नेछन्।